सबै मुभी राम्रो ब्यानरको राम्रो मुभी बनेको छ, अब असम्म नपार्न जस्तो लाग्छ मलाई। यो तिमीसँग खास अस्ति भदौमा आउने कुरा थियो, डेट पोस्टमेन्ट भएपछि चैतमा आउने भयो त्यो, त्यसले गर्दा पनि मुभी ब्याक टु ब्याक हुनु कहाँ गएको हो यो। पर नपर्ला पर्दैन, मलाई पर्छ अब त्यो घाटा पर्ने गरी रिलिज डेट त राख्दैन नि कसैले पनि, सकेसम्म त्यो मिलाएर डेट राख्नुहुन्छ उहाँहरूले, अब कुन बेला कुन रिलिज गर्ने त्यसमा भर पर्छ। फर्स्ट मुभी यदि राम्रो बिजनेस गरेन भने अरू मुभीलाई त्यसले असर गर्छै पर्दैन, सोध्न खोजेको मेन पोइन्ट त्यो। अब हेरौँ न के हुन्छ, अब भविष्य कसलाई थाहा हुनु नि त, फ्युचर के हो थाहा छैन कसैलाई पनि, अब अपकमिङ डेजहरूमा अब के हुन्छ, अब मुभी कस्तो चल्छ, अब त्यसमा मैले अहिले भन्न सक्दैन नि त, अब आउने दिनहरूमा थाहा हुन्छ मलाई। कतिको एक्सपेक्टेसन छ तपाईँ अब टप टेन भित्र पर्ने? के कुरा डक्टर, अहिले जुन नायकहरू आइरन भएको छ एकपछि अर्को, त्यस्तो कम्पेयर गर्ने चिज होइन नि, त्यो कम्पेयर गर्ने चिज पनि लाग्दैन मलाई, किनकि सबैले आफ्नो वेमा राम्रोसँग दिन्छु पर्फर्मेन्स जस्तो लाग्छ मलाई, होइन म पनि एउटा आफ्नै वेमा पर्फर्मेन्स दिन्छु, सकेसम्म मैले मान्छे अडियन्सहरूलाई पनि मन जित्न कोसिस गरिरहेको छु। अब त्यही हो, हजुर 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 अनि सबभन्दा अब कन्टेन्टलाई पनि अलिकति मध्यनजर राख्नुपर्छ, जस्तो अहिले मैले भने अजमन नातामा चाहिँ 20 लाख रुपियाँ कमायो भने मेरो जीवन रेखामा पनि राम्रै सफल भएको थियो, तिनवटा त्यति बेलाको अवस्थामा तिनवटा ठाउँमा 51 दिन मनाएको 51 दिनको चलन थियो, अहिले त त्यति पनि देखिँदैन एक दुईवटा फिल्म बाहेक। त्यति बेला वृत्तामोड पोखरा नारायणहाटमा 51 दिन मनाएको थियो, त्यो सफल चलचित्र नै थियो, र त्यति बेलाको हाई बजेट रेन्जलाई भेटेर क्रस गरेर 5 लाख रुपियाँ पनि फाइदा पाउनु या 10 लाख रुपियाँ पनि फाइदा पाउनु भनेको त्यति बेला सफल चलचित्र नै गरिन्थ्यो। मेरो पहिलो फिल्म नै लाइभ जहाँसम्म लाग्छ त्यो राम्रै प्रफिट भएको थियो। अजम्मरी नाता मैले त्यो पछि गरेको 2 पल त्यति धेरै चलेन त्यो म स्वीकार गर्छु, त्यो पछि मैले डर गरेँ, डबल डर मेरो एकदम सफल चलचित्र थियो, सबै ठाउँमा राम्रै भएको थियो, सब मैले त्यो पछि कवच गरेँ, कवच पनि सबै व्यावसायिक रूपमा सफल चलचित्र रूपमा गरिन्थ्यो। अब चलचित्र निर्देशनमा कतिपय फाइदा कतिपय बेफाइदा त्यो हुन्छ नै, त्यति बेला 60-70 लाख रुपियाँमा सिनेमा बन्दा फेरि एकदम धेरै बजेट लगायो प्रदीप श्रेष्ठले भन्ने चलन थियो, अहिले चाहिँ झन् 1.5 करोड रुपियाँ लगाएको छ, यो 1.5 करोडभन्दा क्रस छ यो झन्, अहिले अब त आम चलचित्र बनिने नै 1.5 करोड प्लस नै हुन्छ, मेरो मात्रै चलचित्र नभनौँ, अब हाम्रो मात्रै चलचित्र नभनौँ, समग्र चलचित्र नै इन्डस्ट्रीमै अब अहिले 1 करोड प्लस चलचित्र कमै मान्छेको बन्छ जस्तो मलाई लाग्छ, हाम्रो त 1.5 करोड प्लस छ, अब अझै धेरै विज्ञापनका कुराहरू थुप्रै छन्, कसरी विज्ञापन गर्ने बाँकी नै छ, त्यसले गर्दाखेरि यो त म एकदम यो एकदमै आशावादी छु चलचित्र ब्ल्याक व्यावसायिक रूपमा पनि सफल हुन्छ भन्ने कुरा। अब मैले 3 वर्षमा के लिएर आएँ भन्ने कुरामा चाहिँ मैले अघि पनि भने युथको कुरा र धेरै कुराहरू टेक्निकली त म जहिले पनि त्यो त तपाईँलाई पनि थाहा छ इम्प्रुभमेन्ट, जहिले पनि म जति बेला म असिस्टेन्ट डाइरेक्टर थिएँ, असिस्टेन्ट डाइरेक्टर हुँदादेखि नै मेरो एउटा जहिले पनि पहल रहन्थ्यो नेपाली सिनेमालाई टेक्निकली चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ र त्यो हाई लेभलमा पुर्याउनुपर्छ, सायद मैले 15-20 वर्ष अगाडि बोलेका कुराहरू आज चलचित्र इन्डस्ट्रीमा चाहिँ त्यो चलायमान भइरहेको छ र प्रमाणित पनि भइरहेको छ। म मैले त्यति बेला सोच्थेँ चलचित्र क्लियर पार्टी, अहिले तपाईँले देख्नुभयो क्लियर भिजुअल हुनुपर्छ, जबसम्म नेपाली सिनेमा क्लियर भिजुअल हुँदैन तबसम्म नेपाली सिनेमालाई त्यति रूपमा व्याख्या गर्दैन भन्ने कुरा मेरो जहिले पनि त्यो कुरामा विद्रोह नै थियो चलचित्र इन्डस्ट्रीमा, त्यो आज म सफल भएको ठान्छु। म यो मात्रै मेरो मात्रै चलचित्र होइन, सबै चलचित्रहरू म नेपाली चलचित्र हेर्ने गर्छु र त्यो चलचित्रहरू क्लियरिटीको कुरामा टेक्निकली कुरामा म आएँ मसँग आएका समकालीन निर्देशकहरू या मभन्दा पछि आएका निर्देशकहरू एकदमै राम्रो काम गरिरहनु भएको छ,
त्यो एचिभमेन्ट हिजोदेखि मैले सोचिरहेको कल्पना गरेको एचिभमेन्ट आज पुगेको छ जस्तो मलाई लाग्छ। हजुर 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 मैले अघि भनिहालेँ कलर अफ लाइफ भनेर मैले त्यो मैले अघि कलर मैले एउटा कुरा गरेँ मैले आरजिबी वाइएमसी रेड ग्रिन येल्लो मेगेन्टा साइगन कलरबाट चाहिँ र ब्ल्याक र व्हाइटबाट कलर भन्छ होइन त्यस कारणले यो मैले ब्ल्याकभित्र धेरै कुराहरूको कलर राख्ने प्रयास मैले भने भनिराखेको छु। त्यो कलर आठ कलर छ, आठ कलर आरजिबी वाइएमसी र ब्ल्याक एन्ड व्हाइट आठ कलरबाट इन्द्रेणी हामीले इन्द्रेणी देख्छौँ त्यो इन्द्रेणीमा यो आठ कलर रहन्छ। यो आठ कलरबाट विश्वमा जति पनि कलर छ त्यही कलरबाट संयोजन भएर बन्ने हो र त्यो सबैभन्दा महत्त्वपूर्ण त्यो सबै कलरलाई चलायमान बनाउने आरजिबी र वाइएमसीलाई चलायमान बनाउने एउटै मात्रै कलर हो त्यो ब्ल्याक। कालो कलरले चलायमान बनाउँछ। हामी कलर करेक्सन गर्ने यहाँ तपाईँहरू फोटोग्राफर साथीहरू पनि हुनुहुन्छ यहाँ कलर करेक्सन गर्ने टाइममा ब्ल्याकले बहुत महत्त्व राख्छ। त्यो जीवन नै त्यो ब्ल्याक हो क्या, त्यो त्यसले चलाउँछ हामीलाई लाइफमा। हामीले जसरी कलर चलाइ कलर चलाउने बेलामा चाहिँ हामीले फोटो कलर करेक्सन गर्ने बेलामा जुन ब्ल्याकले महत्त्व राख्छ त्यस्तै जीवनलाई बहुत महत्त्व राख्छ ब्ल्याकले। त्यो सेतो पर्दामा पनि रहन्छ, सेतो पर्दामा क्रिस्टल देखिन्छ ब्ल्याक र जीवन सेतो पर्दा हुनुपर्छ त्यसमा चाहिँ कालो कालो चाहिँ नदेखियोस् भन्ने मेरो अघि मैले कसैलाई पनि ब्ल्याक नरहोस् ब्ल्याकको चाहना पनि नरहोस् हामीले ब्ल्याक बनाइरहेछौँ भन्ने मैले प्रस्तुत गरेको थिएँ। सो यो चाहिँ प्रोबेब्ली लास्ट क्वेसन हुनुपर्छ किनभने हाम्रो एकछिनमा अब यहाँ सो सुरु हुनु लागेको छ। होइन यस्तो पछाडि अब यो पछि चाहिँ बाहिर पनि हामी कुरा गर्न सक्छौँ होइन, वी हेभ लट अफ टाइम, तपाईँहरूसँग पनि समय छ भने चाहिँ बाहिर हाम्रो सबैजना कलाकारहरू हुन्छ प्रस्तुत राख्न सक्नुहुन्छ। अहिले चाहिँ प्रोबेब्ली वी हेभ दिस इज द लास्ट क्वेसन हजुरलाई कस्तो लाग्छ यो लभ स्टोरी होइन ए पोके पनि मुभी हेर्छ थाहा हुन्छ सबैलाई होइन लभ स्टोरी पनि छ यसमा प्लस अहिलेको युथ जेनेरेसनलाई फोकस गरेर बनाएको मुभी हो यो होइन केही सन्देश दिनलाई बनाएको मुभी हो यो यत्तिकै बनाएको होइन होला जस्तो लाग्छ मलाई। रोलको कुरा गर्दाखेरि अब हुन्छ नि अब साथीहरूको सङ्गतले गर्दा म बिग्रेको छु तर सबै कुरो अहिले भन्नु मिल्दैन। रोलको विषयमा चाहिँ अहिले प्रस्तुत नगरौँला जस्तो लाग्छ मलाई किनकि चलचित्र धेरै किसिमको विज्ञापनहरू गर्न बाँकी नै छन् चलचित्र त्यस कारणले गर्दाखेरि अब उहाँले माइक भनिसक्नु हलले पनि भनिसक्नु थ्याङ्क्स टु सबै साथीहरूलाई वान सेकेन्ड एकचोटि ओके